हेलो एभ्रिवान, नमस्ते। इट्स मी डक्टर दिपेन एन्ड वेलकम टु माई च्यानल। आज म तपाईँहरूलाई स्टोरी टाइम एपिसोड 2 लिएर उपस्थित भएको छु र यो अन्तिमसम्म तपाईँहरू सुनिदिनु होला। दिस इज वान अफ माई स्टोरी अफ माई एमबिबिएस प्रिपेरेसन जर्नी र मेरो आइएम एस्पिरेन्ट डेज के थियो तपाईँहरूलाई सुनाउन गइरहेको छु। आइएममा मलाई जसरी नै नाम निकाल्नु थियो, मेरो अप्सन नै थिएन, मेरो कुनै अप्सन थिएन, प्लान बी थिएन, मेरो एउटा मात्रै प्लान थियो, त्यो भनेको आइएममा स्कलरसिपमा नाम निकाल्ने। र त्यसको लागि मैले मेहनत गरिरहेँ। हाम्रो 4 मन्थको प्रिपरेसन थियो र सुरुको 1 मन्थ मेरो कन्फ्युजन डाउटमा नै बित्यो र बाँकीको 3 मन्थ्स चाहिँ म एकदम मेहनत गर्छु भनेर मैले अगाडि बढिरहेँ। र म बिहान 5 बजे उठ्थेँ, बिहान 5 बजे उठेर फ्रेस हुन्थेँ र 6 बजे मलाई नेम इन्स्टिट्युट पुग्नु थियो र म नेम इन्स्टिट्युटमा प्रस्थान गर्थेँ र इन्स्टिट्युटमा म नयाँ कुराहरू सिक्थेँ, साथीहरूसँग डिस्कस गर्थेँ, नयाँको कुरा सोध्थेँ र केही नयाँपन हुन्थ्यो इन्स्टिट्युटमा। त्यसपछि म घर फर्किँदा लगभग 12 बजिसकेको हुन्थ्यो, खाना सेलाइसकेको हुन्थ्यो। सो म तताएर म खान्थेँ, त्यसपछि एकछिन रेस्ट गर्थेँ आधी घन्टा जति। त्यसपछि म 1 बजेदेखि 4 बजेसम्म म रेगुलर कन्टिन्युस 3 आवर्स चाहिँ मैले पढ्थेँ, एमसिक्यूहरू प्र्याक्टिस गर्थेँ। त्यसपछि 4 बजेदेखि 5 बजेसम्म मैले ब्रेक, खाजा खाने ब्रेक र रेस्ट लिने ब्रेक, रिफ्रेसमेन्ट ब्रेक लिन्थेँ। त्यसपछि 5 बजेदेखि फेरि 7, 7:30 अथवा 8 बजेसम्म म पढ्थेँ, एमसिक्यूहरू प्र्याक्टिस गर्थेँ, साइकल रिपिट हुन्थ्यो मेरो। अनि त्यही अनुसार डिनर टाइम मेरो त्यस्तै 8 बजे हुन्थ्यो र 8:30देखि फेरि म पढ्न बस्थेँ र हल्का 1 घन्टा पढिसकेपछि म चाहिँ रिफ्लेक्सन गर्थेँ, मैले आज के राम्रो गरेँ, मैले के चाहिँ नयाँ कुरा सिकेँ, केमा मेरो गल्ती भयो, मैले के सुधार्नुपर्छ, अझै मैले कम पढेँ कि भनेर म चाहिँ एनालाइसिस गर्थेँ 1 घन्टा जति। त्यसपछि चाहिँ म सुत्थेँ। कहिलेकाहीँ चाहिँ के हुन्थ्यो भन्दाखेरि 11 बजे चाहिँ म सुत्नलाई जान्थेँ, तर कहिलेकाहीँ के हुन्थ्यो भन्दाखेरि निन्द्रा लाग्दैन थियो। निन्द्रा नलागेको बेला म इमेजिनेसन गर्थेँ, पढाइको कुराहरू सम्झिन्थेँ, रिकल गर्थेँ दिमागमा र यसरी चाहिँ मेरो एउटा डेली रुटिन बनेको थियो। आइएमको जर्नी भनौँ, यो आइएम प्रिपरेसन डेजमा। र बिहानै फेरि 5 बजे उठेर फेरि इन्स्टिट्युट धाउनु पर्थ्यो र यो साइकल रिपिट भइरह्यो। करिब 2 महिनासम्म यो साइकल रिपिट भइरह्यो र के हुन्थ्यो भन्दाखेरि कहिलेकाहीँ चाहिँ कुनै दिन आउँथ्यो अलिकति अल्छी लाग्ने, पढ्न मन नलाग्ने दिनहरू पनि आउँथ्यो, नआउने होइन। त्यही पनि मैले के सम्झिन्थेँ भन्दाखेरि मेरो गोल, मेरो ड्रिम स्टेट झुन्डाएर एप्रोन लगाएर म चाहिँ एमबिबिएस पढेको त्यो म सम्झिन्थेँ। त्यो नै मेरो ड्रिम थियो, त्यो नै मेरो सपना थियो। त्यो सम्झेर चाहिँ म पढ्न बस्थेँ र मेहनत गर्थेँ। र कहिलेकाहीँ यस्तो हुन्थ्यो कि कुनै टपिक सिक्दिनँ, बाँकी हुँदाहुँदै म पढ्दिनँ भन्ने पनि हुन्थ्यो माइन्डमा, त्यो पनि आउँथ्यो। पढ्नलाई धेरैलाई एकदम रहर हुँदैन, कसैलाई पढ्न रहर हुँदैन, तर म के बनाउँथेँ, इन्ट्रेस्टिङ बनाउँथेँ। पढ्नको लागि इन्ट्रेस्टिङ, मैले पढ्नुपर्छ, मेहनत गर्नुपर्छ, कम्पिटिसन हाई छ त्यो सम्झेर म चाहिँ मेहनत गर्थेँ। र 2 महिनासम्म चाहिँ मैले कन्सिस्टेन्ट रूपमा यसरी पढेँ। इन्स्टिट्युट 2 महिना जाँदा मेरो एउटा रुटिन बनिसकेको थियो र त्यो रुटिन मैले फलो गरिरहेँ र अलवेज कन्सिस्टेन्सी विन्स। र मेरो 2 महिना चाहिँ मेरो चाहिँ एकदम प्रोग्रेस भयो, एकदम राम्रो प्रोग्रेस भयो। आई वाज ह्याप्पी बट स्टिल नट सेटिस्फाइड र मैले कन्सिस्टेन्टली अझै हार्डवर्क गरिरहेँ। र 2 महिना पछाडि चाहिँ मैले घरमै प्रिपेरेसन गर्छु अब, किनभने मैले इन्स्टिट्युटमा जे कुरा सिक्नुपर्ने थियो, नयाँ कुराहरू सिक्नुपर्नेदेखि लिएर साथीहरूसँग घुलमिल गर्नेदेखि लिएर कम्पिटिसन कस्तो हुने त्यो सबै बुझेर चाहिँ मैले घरमा सेल्फ स्टडी गर्छु भनेर निर्णय गरेँ। र सेल्फ स्टडी चाहिँ मैले गर्ने टाइम चाहिँ मेरो लगभग 1.5 महिनाको थियो र 1.5 महिना चाहिँ मैले घरमै बिताएँ। घरमै म बिहानै 7 बजेदेखि म बेलुका लगभग 12 बजेसम्म चाहिँ म मेहनत गर्थेँ र
र त्यो बिचमा चाहिँ के हुन्थ्यो भन्दाखेरि खानको लागि अथवा बाथरुमको लागि अथवा कहिलेकाहीँ रिफ्रेसमेन्ट, कहिलेकाहीँ चाहिँ हुन्छ नि अलिकति माइन्डलाई रिफ्रेस पार्नको लागि ब्रेक लिन्थेँ म, र बाँकी समय चाहिँ मेरो पढाइमै बित्थ्यो। र हरेक एस्पिरेन्टको, हरेक एमबिबिएस एस्पिरेन्ट अथवा मेडिकल एस्पिरेन्टको चाहिँ एउटा जर्नी हुन्छ, र धेरै जसोको चाहिँ के हुन्छ भन्दाखेरि सेम रुटिन हुन्छ, एउटै रुटिन हुन्छ। त्यो भनेको के हो? स्टडी, इट, स्लिप, स्टडी, इट, स्लिप, रिपिट, स्टडी, इट, स्लिप, रिपिट, यो नै हुन्छ। बाँकी कुनै नयाँ हुँदैन र नयाँ हुनुपर्छ भन्ने पनि छैन। किनभने तपाईँहरू इन्टरटेनमेन्टमा जानुभयो अथवा तपाईँहरू चाहिँ बाहिर घुम्नलाई तपाईँहरू भ्याकेसन जानुभयो अथवा तपाईँहरू धेरै लङ टाइमसम्म ब्रेक लिनुभयो भने त्यो प्याटर्न बिग्रिन्छ। तपाईँहरूको प्रिपरेसनको प्याटर्न बिग्रियो भने तपाईँहरूलाई इन्ट्रान्समा क्र्याक गर्नको लागि गाह्रो हुन्छ। त्यही भएर हरेक एस्पिरेन्टको जर्नीमा जहिले पनि कमन भनेको स्टडी, प्र्याक्टिस, स्लिप, इट, साइकल रिपिट, रेस्ट, स्टडी, इट, स्टडी, साइकल रिपिट, यो नै भइरहेको हुन्छ। र मेरो पनि त्यस्तै थियो, कुनै त्यस्तो अनौठो थिएन सेयर गर्नुको लागि, त्यस्तो कुनै नयाँ छैन। के छ भन्दाखेरि हार्डवर्क छ, स्ट्रगल छ र सेक्रिफाइसेस छ। र के हुन्थ्यो भन्दाखेरि कहिलेकाहीँ मोबाइल चलाउन मन लाग्थ्यो, सोसल मिडिया चलाउन मन लाग्थ्यो, तर मैले सोसल मिडिया पुरा बन्द गरेँ। म चलाउँदिनँ, म प्रिपरेसन डेजमा सोसल मिडिया म चलाउँदिनँ भनेर चाहिँ मैले निर्णय गरेको थिएँ। चलाउन मन लाग्थ्यो, अरूले चलाएको देखेर, दाजु दिदी भाइ बहिनी लगायत सब परिवारले चलाएको देखेर मलाई पनि चलाउन मन लाग्थ्यो, टिभी हेर्न मन लाग्थ्यो। तर मैले होइन, मेरो फोकस, मेरो गोलमा म चाहिँ अगाडि बढ्नुपर्छ भनेर मैले चाहिँ अगाडि बढिरहेँ र सेक्रिफाइसेस गरेँ, धेरै कुराहरूको सेक्रिफाइसेस गरेँ र यो निरन्तर अगाडि बढ्दै थियो। र मेरो के भयो भन्दाखेरि मार्क्समा चाहिँ मैले चाहिँ 60 देखि लगभग मेरो चाहिँ एभरेज मार्क्स 55-60 एराउन्ड सुरुमा आइरहेको थियो र पछि गएर 70-75 हुँदाहुँदै 80 हुन पुग्यो। आई वाज ह्याप्पी, आई वाज भेरी ह्याप्पी। र म चाहिँ नाम निकाल्न सक्छु जस्तो मलाई लागिरहेको थियो, कन्फिडेन्स बढिरहेको थियो। तर अचानक के भइदियो, ब्याक टु ब्याक 3 चोटि चाहिँ मेरो मार्क्स बढेन, लगभग 80 को एराउन्ड, 80 भन्दा माथि नै गएन, टपरको रेन्जमा पुगेन, 85 मेरो क्रस भएन। र मलाई चाहिँ एकदम एक क्षणमा चाहिँ मलाई चाहिँ होइन, मेरो चाहिँ किन मार्क्स कम आइरहेको छ, अझै टपर भन्दा मेरो चाहिँ मार्क्स किन कम आइरहेको छ भने त्यो सोच्न थालेँ। लाइक आई वाज गेटिङ एराउन्ड 80, तर 80ले त मैले नाम निकाल्नलाई मलाई गाह्रो हुन्छ, एटलिस्ट नियर टु 90 चाहिन्छ। सो के भयो भन्दाखेरि अलिकति मलाई चाहिँ अलिकति टेन्स हुन थालेँ म। तर के भयो भन्दाखेरि एउटा माइन्डले, किनभने अलरेडी म चाहिँ डाउटबाट म चाहिँ अगाडि बढेर निस्किसकेको थिएँ। त्यही भएर होइन, अझै टाइम छ, अझै प्रिपरेसन टाइम छ, अझै मेहनत गर्नुपर्छ, अझै बाँकी छ, 1 हप्ता भए पनि बाँकी छ भनेर चाहिँ म चाहिँ अगाडि बढ्दै गएँ। सो मेहनत गर्दै गएँ र हौसला र एकदम जोस जागरले म चाहिँ हिम्मत नहारिकन म चाहिँ अगाडि बढिरहेँ। ड्वेन द रक जन्सनको एउटा भनाइ मलाई एकदम मनपर्छ। त्यो भनेको के हो भन्दाखेरि सक्सेस इज नट अलवेज अबाउट ग्रेटनेस, सक्सेस कम्स विथ कन्सिस्टेन्सी। सक्सेस भनेको कन्सिस्टेन्सीबाट आउँछ। कन्सिस्टेन्सी, यु हेभ टु डु कन्सिस्टेन्ट वर्क टु गेट सक्सेस एन्ड इभेन्चुली ग्रेटनेस विल फलो, इभेन्चुली ग्रेटनेस विल फलो। त्यही भएर म सबै भाइ बहिनीहरूलाई के भन्न चाहन्छु भन्दाखेरि मेहनत गर्दै गर्नुहोस्। तपाईँहरू दिनको तपाईँहरू 4 घन्टा मात्रै रेगुलर 3 महिनासम्म 4 घन्टा भए पनि पढ्नु भयो भने इभेन्चुली सक्सेस विल फलो। सो कन्सिस्टेन्टली तपाईँहरू चाहिँ मेहनत गर्नै पर्छ, डेली तपाईँहरू पढ्नै पर्छ, यो नै भन्न चाहन्छु। र कुनै विद्यार्थी यस्तो हुन्छ, एक दिन धेरै पढ्ने, अर्को दिन पढ्दै नपढ्ने, त्यस्तो नगर्नुहोस्। कन्सिस्टेन्ट एउटा रुटिन बनाएर होला, रुटिन डेली कन्सिस्टेन्ट रूपमा त्यही रुटिन, त्यही बजे उठ्नुपर्छ, त्यही बजे चाहिँ पढ्नुपर्छ भन्ने छैन। तर एटलिस्ट 8 to 10 आवर्स अफ कन्सिस्टेन्ट स्टडी गऱ्यो भने इन्ट्रान्स जसरी नै क्र्याक गर्न सकिन्छ। म अर्को एपिसोडमा चाहिँ तपाईँहरूलाई मेरो स्टोरीमा, अर्को एपिसोडमा चाहिँ
तपाईँहरूलाई चाहिँ एक्जामको बारेमा म सुनाउँछु। मेरो एक्जामको नजिक रिभिजन र एक्जाम, मेरो एक्जामको स्टोरी त्यो सुनाउँछु। मेरो एक्जामको त्यो डर फियरदेखि लिएर अब एक्जाममा मैले कस्तो गर्ने हो त्यो डर, त्यो हुन्छ नि अब भित्रबाट आउने, किनभने कहिले पनि त्यस्तो ठुलो एक्जाम, लाइफको ठुलो एक्जाम मैले दिएको थिएन। र त्यो चाहिँ म नेक्स्ट एपिसोडमा तपाईँहरूलाई सेयर गर्छु। र एपिसोड 2 तपाईँहरूले अन्तिमसम्म हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र दिस इज स्टोरी टाइम विथ डक्टर दिपेन। र इफ यु हेभन्ट सब्सक्राइब टु आवर च्यानल, प्लिज डु सब्सक्राइब टु हिट द नोटिफिकेसन बेल आइकन। र प्लिज भिडियोलाई लाइक गरिदिनु होला र कमेन्ट पनि गरिदिनु होला, म्याक्सिमम लाइक गरिदिनु होला। र बेस्ट अफ लक फर योर एक्जाम। डु कन्सिस्टेन्ट स्टडी, कन्सिस्टेन्ट रूपमा। अब भनेको धेरै कम टाइम छ, त्यही भएर कन्सिस्टेन्टली तपाईँहरू रिभिजन गर्नुहोस्, यही नै भन्न चाहन्छु। स्टे सेफ, थ्याङ्क यू, नमस्ते।